नेप्से अपडेट सबैलाई नमस्ते. आज श्रावण 4 गते बृहस्पतिबार 2080 तदनुसार जुलाई 20 थर्सडे 2023 एडी नेप्से सूचक नेप्से इन्डेक्स 0.07% घटेर वा 1.31 अङ्कले घटेर 2163.92 बिन्दुमा पुगेर रोकेको छ. सेक्टर्स घटेका छन्, रातो भएका छन्. आज 88 सम्मको नाफा 123को घाटा र 6 सम्मको नाफा नोक्सान केही भएन. आज घटेका समूहहरू यस प्रकार छन्. आज घटेका समूहहरू चाहिँ होटेजन टुरिज्म, इन्भेस्टमेन्ट ब्याङ्क, अदर सेक्टर्स, माइक्रो फाइनेन्स, फाइनेन्स कम्पनी, लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स, म्युचुअल फन्ड. म्युचुअल फन्ड चाहिँ 1.21% घटेको छ. आज बढेका समूह यस प्रकार छन्. ब्याङ्किङ सेक्टर्स 0.09% थोरैले, डेभलपमेन्ट ब्याङ्क 0.26%, हाइड्रो पावर 0.94%, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.39%, त्यसै गरी ट्रेडिङ सेक्टर सबभन्दा बढी 6.35% बढेको छ. यसै गरी बढ्दै जाओस्, यसमा लगानी गर्नेहरूलाई बधाई छ. अब राम्ररी सोचेर मात्र सेयर बजारमा लगानी गर्नुपर्ने देखिन्छ. नेप्से सूचक हेर्नुभएकोमा धन्यवाद.